सोमबार प्रतिनिधि सभाको बैठकमा कपडा खोलेर अर्धनग्न भई प्रस्तुत भएका स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ नेपाली काङ्ग्रेसका स्थानीय नेताले सिंहका विरुद्ध अख्तियारमा उजुरी दिएका हुन् सिंहले अकुत सम्पत्ति आर्जन गरेको दावी गर्दै सोबारे अनुसन्धान गर्न मागसहित अख्तियारमा नेपाली काङ्ग्रेस सर्लाहीका जिल्ला कार्य समिति सदस्य विकास ठाकुरले उजुरी दिएपछि यसले राजनैतिक वृत्तमा नयाँ हलचल ल्याएको छ काङ्ग्रेस छाडेर प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर चारबाट स्वतन्त्र चुनाव लडी विजयी भएका सिंह पछिल्लो समय काङ्ग्रेसप्रति आक्रामक हुँदै आएका थिए राजनीतिक जीवनमा राजनीति बाहेक अन्य पेसा व्यवसायमा समेत संलग्न भएका सिंहले अकुत सम्पत्ति जम्मा गरेको ठाकुरले आफ्नो उजुरीमा दावी गरेका छन् सं। सोमबार संसद भवनमा अर्ध नग्न अवस्थामा प्रस्तुत भएका सांसद सिंह विरुद्ध अख्तियारमा ठाकुरले अकुत सम्पत्ति आर्जनको दावीसहित दायर गरेको उजुरीको पूर्ण पाठ यस्तो छ श्रीमान प्रमुख आयुक्तज्यू अख्तियार दुरूपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ विषय उजुरी सम्बन्धमा महोदय म नेपाली नागरिकका हैसियतले नेपालको संविधानको धारा दुई सय उनान्चालिसको उपधारा एक र तिन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन दुई हजार अडचालिसको दफा चार बमोजिमको क्षेत्राधिकार रहेको व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन दुई हजार अडचालिसको परिचेद चार दफा तेह्र एक बमोजिम मैले उजुरी दिएका माननीय सांसदकै जिल्लाको नागरिक हुँ म एक स्वतन्त्र नेपाली नागरिकको हैसियतले हगदैयामा कुनै प्रश्न नरहने भएकाले कानुन बमोजिम यो निवेदन दर्ता गर्न उपस्थित भएको छु अनुसन्धानका क्रममा आवश्यक परेमा बयानका लागि आयोगमा उपस्थित हुने प्रतिबद्धता समेत जाहेर गर्दछु म निवेदक विकास कुमार ठाकुर मध्य प्रदेश सर्लाही जिल्ला कविलासी नगरपालिका वडा नम्बर सात गैर बजार स्थायी ठेगाना भई हाल बागमती प्रदेश भक्तपुर जिल्ला मध्यपुर छिमीमा बसोबास गर्ने नेपाली नागरिक हुँ म पछिल्लो समयमा राजनैतिक दलहरू सक्रिय लागेर आर्थिक अपराध गर्न नहुने अभियानलाई तीव्र रूपमा उठाउँदै आइरहेको छु र यसपटक म मेरै जिल्लाको जनप्रतिनिधि प्रतिनिधि सभाका सदस्य माननीय अमरेश कुमार सिंहको विषयमा अनुसन्धानका लागि तपसिल बमोजिमको प्रमाण र सङ्केतसहित यो निवेदन पेश गरेको छु मधेस प्रदेश सर्लाही जिल्ला बलरा नगरपालिका वडा नम्बर चार स्थायी ठेगाना भई हाल ललितपुरको भैँसे पार्टीमा बस्ने वर्ष बाहुन्नको माननीय अमरेश कुमार सिंह पछिल्लो दुई हजार उनासीमा भएको सभा निर्वाचनमा सर्लाही क्षेत्र नम्बर चारबाट तर्फबाट निर्वाचित सांसद हुनुहुन्छ उहाँ दुई हजार त्रेसठी सालको पहिलो अन्तरिम संसदमा सांसद बन्नुभएको थियो दुई हजार चौसठी सालको संविधानसभा निर्वाचनमा पराजित हुनुभएका सिंह त्यसपछिका लगातार तीन निर्वाचनमा निर्वाचित हुनुभएको छ पछिल्लो निर्वाचनमा उहाँ स्वतन्त्रबाट निर्वाचित भए पनि यसअघिका सबै निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित हुनुभएको थियो सामान्य परिवारमा जन्मिनुभएका माननीय अमरेश कुमार सिंह कुनै समय नेपाली काङ्ग्रेसका तत्कालीन नेता मन्त ठाकुरका स्वकीय सचिव समेत रहनु भएको थियो दुई हजार त्रिसठी सालबाट एकैपटक नेपाली काङ्ग्रेसको राजनीतिमा उदाउनु भएका सिंहले गरेको आर्थिक फड्को सर्लाही जिल्लाका आम जनता तथा मतदाताका लागि आश्चर्यको विषय बनेको छ निर्वाचनका क्रममा देखाएको आर्थिक रभाव तथा मतदाता खरिद गर्न प्रयोग भएको व्यवस्थापनले यति ठुलो आर्थिक हैसियत बनाउनु एक नेताका लागि महत्त्वपूर्ण विषय हो यसका साथै सर्लाहीबाट आर्थिक चलखेलले पटक पटक निर्वाचित हुँदा पनि त्यस क्षेत्रको समृद्धिका लागि कुनै पहल नगरी आफू र आफ्ना नजिकका आफन्तलाई पोस्ने कार्य निरन्तर भइरहेको छ राजनीतिलाई पेसा बनाएर सर्लाही जिल्लालाई यो तहको धोकाधडी लामो समय सहन नसक्ने भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपसिल बमोजिमका आधारमा अनुसन्धान गरी आवश्यक का कारवाही गरिपाउँ उहाँको यो राजनीतिक जीवनमा राजनीतिबाहेक अन्य पेसा वा व्यवसायमा समेत संलग्न नभएको हुँदा अकुत सम्पत्ति जम्मा गरेको विषयमा यस आयोगको क्षेत्राधिकार भित्रै पर्ने भएकाले अनुसन्धान गरी आवश्यक कारवाहीका लागि सादर अनुरोध गर्दछु अनुसन्धानका लागि निश्चित सङ्केतहरू उल्लेख गरेको छु तपसिल एक दुई हजार त्रिसठी सालमा अन्तरिम संसदको सदस्य हुनुपूर्व माननीय प्रतिनिधि सभाका सदस्य सिंह काठमाडौँको किर्तिपुरमा दुई कोठा भाडामा लिई बसोबास सुरु गर्नु भएको थियो त्यति बेला उहाँले प्रयोग गर्ने बा दस प दुई तिन सात नौ नम्बरको स्प्लेन्डर मोटरसाइकल थियो दुई सिंहको पैतृक सम्पत्ति बलरा नगरपालिकामा अमरेश कुमार सिंहकै नाममा डेढ बिघा रहेको छ जसको हालको मूल्य बिस लाख बढिरहेको छ तिन राजनीतिबाहेक अन्य कुनै पनि पेसा व्यवसाय तथा आयस्रोत नभएको चार, चार दुई हजार त्रिसठी सालमा अन्तरिम संसद भइसकेपछि बलरा नगरपालिका वडा नम्बर चारमा करिब दुई करोडको साढे दुई तले बङ्गला निर्माण गरेको पाँच सर्लाहीको तत्कालीन बलरा र अर्नाहा गाउँ विकास समितिमा साढे दुई बिघा जग्गा खरिद गरेको जसको तत्कालीन खरिद मूल्य करिब एक करोड पचास लाख रहेको छ मलङ्गवा नगरपालिका वडा नम्बर आठमा आफ्नो नाममा र एका सगोलको भाउजू मनोरमा सिंहको नाममा दुई कट्ठा जग्गा खरिद गरेको जसको खरिद मूल्य करिब दुई करोड बढिरहेको सात आफ्नो जेठी श्रीमती नितु सिंहको बुबा ससुरा सुरेश सिंहको नाममा झापाको भद्रपुरमा चार कट्ठा जग्गा खरिद गरेको जसको तत्कालीन समयमा दुई करोडमा खरिद गरेको आठ हाल माननीय सांसद सिंह बसिरहेको ललितपुरको सैबुडा वडा नम्बर चार गमा किता नम्बर एक शून्य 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 नौ र आठ पाँच एक रहेको डेडो पनि जग्गामा एउटा तिन तले र अर्को चार तले बङ्गलो निर्माण भएको छ जसको हालको मूल्य तिस करोडभन्दा बढी रहेको छ यो सम्पत्ति पनि माननीय सिंह र उहाँकी एका सगोलको भाउजू मनोरमा सिंहको नाममा रहेको छ नौ ललितपुरको सैबु वडा नम्बर आठ घमा किता नम्बर आठ आठ चार आठ आठ पाँच आठ आठ छको डेड रोपनी जग्गा खरिद गरिएको छ जुन अमरेश कुमार सिंहको नाममा रहेको र जसको हालको मूल्य बिस करोड बढिरहेको छ दस ललितपुर महानगरपालिका वडा नम्बर सत्र ग्वारकोमा करिब पाँच करोड पर्ने चार चारतले घर र जग्गा आफ्नै बहिनी बेबी सिंह झाको नाममा खरिद गरेको एघार विगतमा विभिन्न विश्वविद्यालय तथा विद्यालयहरूको नक्कली शैक्षिक प्रमाणपत्र निर्माण गरी दुरुपयोग गरेको अभियोगमा थुनामा परेका र मुद्दा समेत अदालतमा विचाराधीन अवस्थामा रहेको माननीय सिंहको बहिनी ज्वाइँ सञ्जय झाले सञ्चालन गरेको केइएनटी कलेज र बुद्धनगरमा सञ्चालित वाइपिआई एपी कलेजमा करोडौँको लगानी रहेको बाह्र केही समय अगाडि मात्रै भारतको राजधानी नयाँ दिल्लीमा एका सगोलको दाजु शैलेन्द्र कुमार सिंहको कान्छी बुहारी मेघाली मजुदारको नाममा पाँच करोड भारतीय रुपियाँ पर्ने घर गर, खरिद गरेको तेर सुन चाँदी तथा बहुमूल्य धातु हिरा राखेको चालिस तोला सुन दुई तोला चाँदी र एक तोला हिरा सम्पत्ति विवरणमै पेस भएको चौध वासुश्राष्ठ भनेर चिनिने काठमाडौँको एकजना व्यापारीसँग सेयरमा बैङ्क सञ्चालन गरेको र उनीसँगै छाउनी स्थित कोलोनीमा करिब पाँच करोडको सेयर रहेको पन्ध्र राजु केसी भन्ने काठमाडौँकै के अर्को एकजना व्यापारी मार्फत काठमाडौँको कालीमाटी तरकारी बजारमा कबाडीवालाहरूलाई मिटर ब्याजमा पैसा लगानी गरेको जुन हाल उठ्न बाँकी करिब दस करोड रहेको सोही व्यापारीसँगको सेयरमा काठमाडौँको चोभारमा जग्गा खरिद गरी प्लटिङ गरेको जसको हालको मूल्य सात करोडभन्दा बढिरहेको सोह्र आफैले चढिरहेको बा पन्ध्र छ एक एक चार तिन नम्बरको स्कर्पियो गाडी अरूको नाममा लुकाएर चलाइरहेको सत्र देशका विभिन्न सहरहरूमा करोडौँ मूल्य पर्ने घर जग्गा तथा अन्य सम्पत्ति आफ्ना परिवारका नाममा राखेको अठार पाँच वर्षअघि दोस्रो श्रीमती लक्ष्मी जोशीको नाममा विभिन्न ठाउँमा घर जग्गा खरिद गरेको र नेपालका विभिन्न बैङ्कहरूमा करोडौँ रकम जम्मा गरेको उन्नाइस लाखौँ पर्ने विभिन्न कम्पनीका सेयर खरिद गरेको जसमा आफ्नो र आफ्नो श्रीमतीको नाममा राखेको बिस संसद विकास कोषको लाखौँ रकम लक्षित समुदायमा नपुर्याई मनपरी बाँडेको यसबाहेक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानबाट पनि थपकुच सम्पत्ति खुल्न सक्ने भएकोले निवेदन साथ पेश भएको सङ्केतहरूका आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाई कारवाही हुन सके सुशासन कायम गर्न ठुलो भूमिका खेल्न सक्नेछ निवेदक विकास कुमार ठाकुर सर्लाही जिल्ला कविलासी नगरपालिका वडा नम्बर सात गैर बजार मधेस प्रदेश हाल मध्यपुर ठिमी भक्तपुर यतिसम्म दुई हजार असी साल वैशाख महिना पच्चिस गति रोज दुई शुभम